रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कंग्रेसले राष्ट्रिय सभा उम्मेद्वारको अन्तिम टुङ्गो लगाउँदै नेताहरू बिहानैदेखि आन्तरिक छलफलमा व्यस्त। राजपा र समाजवादीले पनि आज निर्णय गर्ने। चिसो बढेसँगै काठमाडौँ उपत्यकामा विद्युतको माग उच्च, दैनिक 400 मेगावाट भन्दा बढी विद्युतको खपत, वितरण प्रणालीको समस्या भने कायमै। अमेरिकी आक्रमणमा इरानी जर्नल मारिएपछि विश्व बजारमा कच्चा तेलको मूल्य 3% वृद्धि। र लगातारको वर्षाले एमएम कप क्रिकेटको आजको खेल पनि प्रभावित। इपिएलको नयाँ संस्करणमा चर्चित खेलाडीको आगमन हुने प्रबन्ध निर्देशक अत्तरको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा। आन्तरिक विवादमा रुमालिएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आज राष्ट्रिय सभा उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। केन्द्रीय कार्य समितिले उम्मेद्वारको टुङ्गो लगाउन साथै प्रदेशका केन्द्रीय सदस्यलाई जिम्मेवारी दिए पनि आन्तरिक विवादका कारण उम्मेद्वारको टुङ्गो लाग्न सकिरहेको छैन। भोलि राष्ट्रिय सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्नुपर्ने केन्द्रीय नेता गर्नुपर्ने भएकाले केन्द्रीय नेताहरू आज बिहानैदेखि छलफलमा जुटेका छन्। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बिहान 10 बजेसम्म उम्मेद्वारको टुङ्गो लागिसक्ने बताउनु भयो। समाजवादी पार्टीसँग प्रदेश र दुईमा तालमेल गर्ने निर्णय गरेको कङ्ग्रेसले गण्डकी प्रदेश र प्रदेश नम्बर 1 उम्मेदवारी टुङ्गो लगाएको छ। बाँकी प्रदेशको उम्मेद्वारको भने आज टुङ्गो लाग्ने प्रवक्ता शर्माले जानकारी दिनुभयो। आकांक्षीको सङ्ख्या र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय बैठकमा उपस्थित नभएपछि उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरूलाई दिएको थियो। 14 महाधिवेशनको कार्यतालिका, विभाग गठन, भातृ संस्था तथा तरुण दल लगायतका बारेमा केन्द्रीय कार्य समितिले गरेको निर्णय सच्याउन माग गर्दै संस्थापनी इतरपक्षीय बैठकमा अनुपस्थित हुँदै आएको छ। संस्थापनी पक्षले आफू खुसी निर्णय गर्ने गरेको भन्दै इतरपक्षले औपचारिक निर्णयमा सहभागिता नजनाउने निर्णय गरेको हो। इतरपक्षका नेता हृदयराम थानेले राष्ट्रिय सभा उम्मेद्वार सिफारिसका विषयमा जारी छलफलमा पनि आफूहरूको उपस्थित नहुने बताउनु भएको छ। कान्तिपुरसँग कुरा गर्दै थानेले राष्ट्रिय सभा उम्मेद्वार सिफारिसमा कुनै विमति नभए पनि सिफारिस बैठकमा पनि नबस्ने बताउनुभयो। राष्ट्रिय सभामा सत्तारूढ दल नेकपासँग तालमेल गरेको राष्ट्रिय जनता पार्टी राजपाले आज उम्मेद्वार सिफारिस गर्ने भएको छ। उम्मेद्वार सिफारिसका लागि राजपा अध्यक्ष मण्डलको बैठक बिहान 10 बजे पार्टी कार्यालयमा बस्ने नेता केशव झाले जानकारी दिनुभयो। राजपाले प्रदेश दुईमा दुई जना सदस्य लिने बारेमा सत्तारूढ नेकपासँग सहमति गरेको छ। बैठकमा राष्ट्रिय सभा उम्मेद्वार सिफारिस, चुनावी रणनीति, पछिल्लो राजनैतिक अवस्था, पार्टीको महाधिवेशन लगायतका विषयमा छलफल हुने नेता झाले जानकारी दिनु भयो। यसैबीच समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक पनि आज बस्दैछ। बिहान 11 बजे पार्टी कार्यालय बबरमहलमा बस्ने बैठकमा राष्ट्रिय सभा उम्मेद्वारको टुङ्गो लगाउने वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। प्रदेश दुईमा कङ्ग्रेससँग सहकार्य गर्ने निर्णय गरेपछि त्यो तालमेललाई कसरी अघि बढाउने भन्ने बारे पनि छलफल हुने वरिष्ठ नेता राईले बताउनुभयो। बैठकमा नीतिगत निर्णय गरेर उम्मेद्वार छनौटका लागि उपाध्यक्ष रेणु यादव सहितका नेताहरूलाई जिम्मेवारी दिने बारेमा पनि छलफल हुने सम्भावना रहेको नेता राईले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको मङ्सिरमा मात्रै 7.5 अर्बको खाद्यान्न आयात भएको छ। माग अनुसारको आपूर्ति हुन नसक्दा खाद्यान्नमा वर्षिने परनिर्भरता बढ्दै गएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार गत मङ्सिरमा 7.65 करोड 12,04,000 रुपियाँ बराबरको चामल, गहुँ, मकै लगायतको खाद्यान्न आयात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.20 करोड 33,28,000 रुपियाँले बढे हो। चालु आर्थिक वर्षको समग्र 5 महिनामा भने 20.21 करोड 67,16,000 रुपियाँ बराबरको चामल, मकै, गहुँ लगायतका खाद्यान्न आयात भएको छ। यद्यपि गत वर्षको 5 महिनाको तुलनामा भने 1.13 करोड 21,74,000 रुपियाँले कम हो। मुलुकमा अर्बौँ रुपियाँको खाद्यान्न आयात हुँदा 1.56 करोड मूल्य बराबरको निर्यात भएको विभागको तथ्याङ्कमा छ। भारतसहित चीन, थाइल्याण्ड, बङ्गलादेशबाट खाद्यान्न आयात हुने गरेको छ। खेतीयोग्य जमिन घट्दै गएको र काम गर्ने जनशक्ति अभावले माग अनुसार उत्पादन नहुँदा ठूलो परिणाममा खाद्यान्न आयात हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा चिसो बढेसँगै विद्युतको माग पनि बढेको छ। हिजो एकै दिन उपत्यकामा विद्युतको माग 400 मेगावाट नागेको विद्युत प्राधिकरण प्रणाली सञ्चालन विभागले जनाएको छ। चिसोको कारण विद्युतीय उपकरणको अधिक प्रयोग हुँदा विद्युतको माग बढेको हो। विद्युतको खपत बढेसँगै प्राधिकरणको वितरण प्रणालीमा समस्या आएको छ। उपभोक्ताले विद्युतजन्य उपकरण चलाउँदा लाइन तथा ट्रान्सफर्मर ओभरलोड भई झ्याप्प झ्याप्प लाइन जाने समस्याले उपभोक्ता आजित भएका छन्। यसैबीच हामीले विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीसँग वितरण प्रणालीमा देखिएको समस्या समाधानका लागि के हुँदैछ भनी सोधेका छौँ। चिसो सँगसँगै चाहिँ नि अब यो भान्सामा ग्यासलाई रिप्लेस गरेर इलेक्ट्रिक कुकिङ पनि धेरै ग्राहकहरूले थाल्नु भएकोले गर्दाखेरि यो काठमाडौँको माग बढेको देखिन्छ र यसलाई समाधान गर्नको लागि हामीले वितरण प्रणालीमा नै धेरै सुधार गर्नुपर्ने हुन्छ। अहिले तत्काल वितरण प्रणालीमा जुन ओभरलोडको समस्या देखिरहेको छ, ट्रान्सफर ओभरलोड, त्यस्तै गरेर चाहिँ फिडरहरू ओभरलोड, लाइनहरू ओभरलोड जुन भइरहेको छ, अब यसको लागि हामीहरूले व्यापक रूपमा ट्रान्सफरहरू फेर्ने र ट्रान्सफरहरू फेर्ने मात्रै होइन, यहाँका यहाँ फिडरहरू पनि थप्ने, लाइनहरूको क्यापासिटी थप्ने र समग्रमा भन्नु पर्दाखेरि काठमाडौँको जुन अहिलेको वितरण प्रणाली छ यसलाई चाहिँ नि अत्याधुनिक बनाउन जरुरी छ र यसलाई प्लानिङ राम्रोसँग प्लानिङ गरेर दीर्घकालीन रूपमा टिकाउ हुन सक्ने प्रणालीका रूपमा रूपान्तरण गर्न जरुरी छ। यसको लागि हामी लागिरहेका विभिन्न ठाउँमा लाइन सर्ट हुने, ट्रान्सफर्मर पड्किने, जल्ने लगायतका समस्याहरू छन्, झ्याप्प झुप्प बत्ती गइरहेको हुन्छ, यो के कारण भएको हो? उपत्यकामा जुन विद्युत प्रणाली आपूर्ति भइरहेको छ यसका मेजर सबस्टेसनहरू अर्थात् ग्रिडका सबस्टेसनहरूमा केही ओभरलोड चाहिँ देखिएको कारणबाट यो भएको छ, जसको लागि हामीले भक्तपुर सबस्टेसनमा हामीले ट्रान्सफर थपेका छौँ, सिउचाटारमा ट्रान्सफर थपेका छौँ। सिउचाटारमा 30 MVA को ट्रान्सफर थपिएको छ भने भक्तपुरमा 22.5 MVA को ट्रान्सफर थपिएको छ। त्यस्तै गरेर काठमाडौँका मुख्य स्रोत मानिने ग्रिड सबस्टेसनहरूमा सुधार कार्यहरू, क्षमता अपग्रेड गर्ने कार्यहरू भएको छ र त्यसमा चाहिँ समस्या आउँदाखेरि यो समस्या विगतमा आएको थियो भनेर भनेदेखि अर्को चाहिँ वितरण प्रणाली जुन हामीले कुरा गर्यौँ, ग्रिडबाट पावर आइसकेर पनि हाम्रा चाहिँ जुन फिडरहरू छन्, डिस्ट्रिब्युसन फिडरहरू छन् र लाइनहरू छन् त्यसमा ओभरलोड भएको कारणबाट यो आएकोले गर्दाखेरि हामी त्यो ओभरलोड कसरी हटाउने भन्नेमै लागेका छौँ र यो अहिलेको चाहिँ जुन यहाँले बत्ती जाने समस्याहरूलाई जुन इन्डिकेट गर्नुभयो यो मूलत यो वितरण प्रणालीको ओभरलोडबाट नै सिर्जना भएको समस्या हो। यी ट्रान्सफर्मरको स्तर उन्नति कहिलेसम्म सकिन्छ? ट्रान्सफर्मरको स्तर उन्नति गर्ने भनेर भनेको ट्रान्सफर्मर भइरहेका ट्रान्सफर्मरको क्षमता थप्ने अर्थात् सानो ट्रान्सफर्मरलाई रिप्लेस गरेर ठुलो ट्रान्सफर्मर राख्ने, कतिपय ठाउँहरूमा ट्रान्सफर्मरको क्षमता मात्रै थप्ने होइन ट्रान्सफर्मरको सङ्ख्या पनि थप्ने कामहरू भइरहेको छ। हामीले यो आर्थिक वर्ष साउन यता मात्रै हामीले करिब 2000 ट्रान्सफर्मरहरू हामीले रिप्लेस गरिसकेका छौँ तर हामीसँग ट्रान्सफर्मरको कमी छैन। ट्रान्स थप्नको लागि पनि त काठमाडौँमा एकदम अनियन्त्रित रूपमा बस्ती विकास भइरहेको छ, ट्रान्सफर्मर थप्नको लागि पनि जग्गा चाहिन्छ, स्पेस चाहिन्छ र काहीँ पनि हामीहरूलाई जग्गा प्राप्त गर्नको लागि सजिलो भइरहेको छैन र यसमा चाहिँ आम जनताहरूबाट, नगरपालिकाहरूबाट, सबै क्षेत्रबाट सहयोग पनि हुन जरुरी छ। अहिले विद्युत व्यवस्थापन के कसरी भइरहेको छ, भारतबाट कति आयात भएको छ अथवा हामी आफै सक्षम छौँ? जति जाडो बढ्दैछ, जाडो बढ्नु भन्नुको मतलब अब नेपालका खोला नदी नालाहरूमा पानी पनि घट्दै जानु हो, पानी घटेसँगै नेपालको विद्युत उत्पादन घटेको छ। नेपाल भित्रैको विद्युत उत्पादनको कुरा गर्नुपर्दा नेपाल विद्युत प्राधिकरणको विद्युत उत्पादन करिब 500 मेगावाटको हाराहारीमा छ भने निजी क्षेत्रबाट 300 मेगावाटको आपूर्ति भइरहेको छ र करिब 500 मेगावाट विद्युत अहिले हामीले भारतबाट पिक आवरमा आयात गरिरहेका छौँ। यसरी नेपालको कुल विद्युत माग अहिले 1300 मेगावाट करिब छ भनेर भनेदेखि यो 1300 मेगावाट पिक आवरमा करिब करिब 1340 मेगावाटसम्म पुग्ने गरेको छ। विद्युत आपूर्तिको हिसाबले, परिमाणको हिसाबले हामीलाई चाहिँ कुनै पनि गाह्रो छैन तर संरचना सुधारमा व्यापक आवश्यक देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सेनाले इराकको बगदादमा रहेको हवाई आक्रमणमा इरानी सेनाका मेजर जनरल कासिम सुलेमानी मारिएपछि विश्व बजारमा कच्चा तेलको मूल्यमा भारी वृद्धि भएको छ। कच्चा तेलको मूल्यमा एकै दिन 3% वृद्धि भएको हो। गत सेप्टेम्बरपछि सबैभन्दा बढी अर्थात् एक ब्यारेलको मूल्य 69.50 डलर पुगेको बीबीसीले उल्लेख गरेको छ। सुलेमानीको मृत्युपछि खाडी क्षेत्रमा तनाव बढेको र त्यसको प्रभाव इन्धन उत्पादनमा समेत पर्ने आशंका गरिएको बीबीसीले उल्लेख गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कप्स अन्तर्गतको
कुड्स फौजका कमान्डर सुलेमानीको मृत्युले अमेरिका र इरान बीचको तनाव थप उत्सर्गमा पुग्ने आकलन गरिएको छ। यस घटनाले दुई मुलुक बीचको भविष्य समेत निकुल गर्ने विश्लेषण गरिएको छ। इराकको बगदाद अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी जनरल चढेको गाडीमा अमेरिकाले हवाई हमला गरेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा भएको भनेको आक्रमण शान्तिका लागि गरेको अमेरिकी रक्षा मन्त्रालयले दावी गरेको छ। सन् 2018 अमेरिका आणविक हतियार सम्बन्धी सम्झौताबाट पछि हटेदेखि इरानसँगको सम्बन्ध तनावपूर्ण बनेको छ। अब एउटा खेल प्रसङ्ग। सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आजको खेल अन्यलमा परेको छ। पूर्व निर्धारित तालिका अनुसार आज प्रदेश एक र तीन बीच प्रतिस्पर्धा हुने कार्यक्रम छ। इनरवा स्थित स्थानीय क्रिकेट मैदानमा बिहान 9 बजे खेल सुरु हुने भनिए पनि हिजोदेखिको वर्षा नरोकिएपछि खेल हुने सम्भावना न्यून बनेको हो। आजको खेल रद्द भए प्रदेश एकलाई फाइदा पुग्नेछ। पहिलो खेल जितेको प्रदेश एक समूह सीको शीर्ष स्थानमा रहेको छ। आजको नतिजाले यो समूहबाट अघिल्लो चरण पुग्ने टोलीको टुङ्गो लाग्नेछ। यसैबीच एभरेस्ट प्रिमियर लिग क्रिकेट को नयाँ संस्करणमा अन्तर्राष्ट्रिय क्रिकेटका ठूला खेलाडीको आगमन हुने आयोजकले जनाएको छ। चैत्र 1 गतेबाट सुरु हुने लिगमा विदेशी खेलाडी शीर्ष स्तरका हुने आयोजक संस्थाका प्रबन्ध निर्देशक अमीर अख्तरले बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै उहाँले हसिम अमला, क्रिस गेल, लियम प्लङ्केट जस्ता नाम चलेका खेलाडी ल्याउने प्रयत्नमा आफूहरू रहेको बताउनुभयो। तर विदेशी खेलाडीको नाम तत्काल सार्वजनिक नगर्ने उहाँको भनाइ छ। नेपालको घरेलु क्रिकेटलाई एउटा स्तरमा पुर्याउन मात्र नभई नेपाल भ्रमण वर्षको सफलताका लागि पनि ठूलो लगानीमा चर्चित क्रिकेटरलाई नेपाल भित्र्याउन लागिएको अख्तरको भनाइ छ। हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।